यहाँले करिब 1.5 वर्षको अवधिमा 17 ठाउँमा नाम निकाल्नुभयो। मान्छेलाई एक ठाउँमा नाम निकाल्न हम्मे हम्मे परिरहेको बेलामा म चाहिँ खासमा अहिले बाटोमा आउँदै गर्दाखेरि एकजना मेरो लोकसेवा तयारी गर्ने साथीलाई भेटेको थिएँ। अनि कहाँ जानु लागेको भन्यो, म इन्टरभ्यू लिन भनेको। कसको भनेपछि पत्रिकाको भन्यो मैले। अनि उसले चाहिँ त्यो 17 ठाउँमा नाम निकाल्नेवाला भनेर भन्यो कि। अनि हो त भनेर भनेको। अनि उहाँले चाहिँ खानु चाहिँ के हुँदो रहेछ क्या, त्यो चाहिँ सोध्न भनेर भन्दै थियो कि। गुन्द्रुक र ढिँडो खाए हुन्छ, यसमा के पनि खानु पर्दैन। के गर्ने त, लोकसेवामा सफल हुनलाई के गर्ने, कसरी नाम निस्किन्छ भन्ने कुरामा चाहिँ म एकदमै सजिलो देख्छु। होइन, धेरै गाह्रो छ लोकसेवा पास गर्नलाई, धेरै कठिन हुन्छ, सीमित कोटा खुल्छ, प्रतिस्पर्धी धेरै हुन्छन् होइन, त्यसमा पनि धेरै वर्ष तयारी गरेका हुन्छन् भन्ने कुरा चाहिँ एकदमै लोकसेवाको विषयमा उठ्ने चाहिँ क्वेसन्सहरू हुन्। तर यो क्वेसन्सलाई म चाहिँ त्यस्तो मेजर र चुनौतीपूर्ण प्रश्न म ठान्दिनँ। सबैभन्दा पहिला त लोकसेवा पास गर्नको लागि सबैभन्दा पहिला पढ्नको लागि तपाईँलाई सधैँ जाँगर आइरहनुपर्छ। लोकसेवामा तपाईँले अघि एउटा जोड्नुभयो 17 ठाउँ तपाईँ कसरी सफल हुनुभयो भनेर, त्यो प्रसङ्गलाई म फेरि पनि भन्छु। तपाईँले साधना गर्नुहोस्, लोकसेवा म पढ्छु भनेर चाहिँ एउटा भनौँ न अठोट गर्नुहोस्, सङ्कल्प गर्नुहोस्, तपाईँ सफल हुनुहुन्छ। त्यो चाहिँ मलाई एकदमै त्यो चाहिँ अब झुटा कुरा लाग्न थालेको छ। किनभने लोकसेवामा असफल हुन, लोकसेवामा पास गर्न सकिँदैन भन्ने कुरा त्यो चाहिँ सङ्कल्प भएन, साधना भएन र अध्ययनलाई जिस्काइयो भने मात्रै हो। आफैले नोट बनाउन जरुरी लेखनको लागि। एक्ज्याक्टली। म त भन्छु, मैले यत्रो 17 ठाउँ नाम निकाल्दाखेरि मैले त यो चाहिँ फोटोकपी पेपर मैले किनेर ल्याउँथेँ। किनेर ल्याएर म नलेखिकन चाहिँ मैले अध्ययन गर्न कहिले सकिनँ। लोकसेवाले चाहिँ सबैभन्दा चाहिँ उत्कृष्ट चाहिँ उम्मेदवारहरूलाई सिफारिस गर्छ। सबैभन्दा उत्कृष्ट हुनको लागि तपाईँले पनि त्यही बुक घोक्ने, मैले पनि त्यही बुक घोक्ने, मैले पनि त्यही बुँदा रट्ने, तपाईँले पनि त्यही बुँदा रट्ने, मैले पनि त्यही बुँदा रट्ने, अरू साथीहरू पनि त्यही रट्ने भएर त चाहिँ अरू त जाँचकीलाई कसरी चाहिँ एक्स्ट्रा फिलिङ्स दिलाउन सक्ने त। साथी पनि पढ्न गयो, उता चाहिँ हरि पनि गयो, राम पनि गयो, गीता पनि गइन्, म पनि गइहरू न भनेर त्यो लहड र एउटा चाहिँ बाहनाबाजीको भरमा चाहिँ लोकसेवामा सफल हुन सकिँदैन। बरु बेलैमा प्लान बीमा जाँदा उत्तम हुन्छ। नमस्कार, स्वागत छ यहाँहरूलाई लोकसेवा ज्ञानमा। साथीहरू, यहाँहरूले लोकसेवा ज्ञान युट्युब च्यानल र लोकसेवा ज्ञान मोबाइल एप्लिकेसन मार्फत निरन्तर रूपमा लोकसेवा तयारी सामग्रीहरू प्राप्त गरिरहनु भएको छ। र भर्खरै हामीले लोकसेवा ट्युसन पढ्न चाहने तर समय, परिस्थिति लगायतका कारणहरूले जो ट्युसन लिन सकिरहनु भएको छैन, उहाँहरूको लागि पनि हामीहरूले भर्चुअल क्लास सुरु गरेका छौँ। त्यो यहाँहरूले लोकसेवा ज्ञान एप्लिकेसन मार्फत घर बसेरै लोकसेवाको ट्युसन पढ्न सक्नुहुनेछ। यसका साथसाथै हामीहरूले तपाईँहरूको लागि लोकसेवा तयारी गर्दै गर्दाखेरिका केही प्रेरणा मिलोस् अथवा तपाईँहरू कसरी तयारी गर्ने अथवा लोकसेवा कसरी अध्ययन गर्ने भन्ने विषयमा चाहिँ यहाँहरू कन्फ्युज हुनुहुन्छ भने त्यस्ता कुराहरूलाई, त्यो कन्फ्युजनलाई हामीहरूले टाढा राख्नको लागि लोकसेवामा सफल भइसक्नुभएका व्यक्तित्वहरूका अनुभवहरू यहाँहरू समक्ष सेयर गर्दै आएका छौँ। यसै क्रममा आज हामीसँग करिब 1.5 वर्षको अवधिमा 17 पटक नाम निकाल्नुभएका बद्री कार्की हामीसँग हुनुहुन्छ। उहाँले 1.5 वर्षको अवधिमा चाहिँ 17 ठाउँमा चाहिँ नाम निकाल्नुभयो र कतिपय ठाउँमा त उहाँले इन्टरभ्यू नै दिन परेन। र हाल उहाँ चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानमा चाहिँ शाखा अधिकृतको रूपमा हुनुहुन्छ। र उहाँको लोकसेवा तयारी गर्ने शैली अथवा तरिका के थियो र उहाँको लोकसेवा अनुभव कस्तो रह्यो, यो विषयमा जान्नका लागि उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। यहाँले करिब 1.5 वर्षको अवधिमा 17 ठाउँमा नाम निकाल्नुभयो। मान्छेलाई एक ठाउँमा नाम निकाल्न हम्मे हम्मे परिरहेको बेलामा म चाहिँ खासमा अहिले बाटोमा आउँदै गर्दाखेरि एकजना मेरो लोकसेवा तयारी गर्ने साथीलाई भेटेको थिएँ। अनि कहाँ जानु लागेको भन्यो, म इन्टरभ्यू लिन भनेको। कसको भनेपछि पत्रिकाको भन्यो मैले। अनि उसले चाहिँ त्यो 17 ठाउँमा नाम निकाल्नेवाला भनेर भन्यो कि। अनि हो त भनेर भनेको। अनि उहाँले चाहिँ खानु चाहिँ के हुँदो रहेछ क्या, त्यो चाहिँ सोध्न भनेर भन्दै थियो कि। त्यसको मतलब उसले चाहिँ अब खानु भनेको अब त्यसले त्यो रूपमा चाहिँ एउटा रूपमा प्रयोग गर्यो होइन। तपाईँ त्यो तयारी गर्ने शैली अथवा तयारी गर्ने तरिका के थियो जसले तपाईँले चाहिँ 17 ठाउँमा नाम निकाल्नुभयो? धन्यवाद तपाईँलाई यो मार्मिक र चाहिँ एकदमै एक खालको उत्साह जगाउने प्रश्नको लागि।
वास्तवमा यो लोकसेवा कसरी अध्ययन गर्ने, लोकसेवामा सफल हुन के गर्ने, कसरी पढ्ने भन्ने कुरा अहिले एकदमै जल्दो बल्दो विषय हो। पछिल्लो समय आएर मैले त के पनि भन्छु भने म 2-4वटा चाहिँ इन्स्टिट्युटहरूमा क्लास पनि लिन्छु। अब कि त एक खालको जमात चाहिँ विदेश अध्ययनमा जान्छ, कि त एउटा जमात साउदी अरबतिर खाडी मुलुकतिर जान्छ, अरू मध्यम एउटा एभरेज एउटा जुन एउटा वर्ग छ त्यो चाहिँ सबै लोकसेवा अध्ययन विभिन्न सेवा अध्ययन गर्न लागेको छ। र यो बिचमा यहाँले उठाउनु भएको प्रश्न एकदमै मलाई सान्दर्भिक लाग्यो। के गर्ने त लोकसेवामा सफल हुनलाई के गर्ने, कसरी नाम निस्किन्छ भन्ने कुरामा चाहिँ म एकदमै सजिलो देख्छु। हैन, धेरै गाह्रो छ लोकसेवा पास गर्नलाई, धेरै कठिन हुन्छ, सीमित कोटा खुल्छ, प्रतिस्पर्धी धेरै हुन्छन् हैन, त्यसमा पनि धेरै वर्ष तयारी गरेका हुन्छन् भन्ने कुरा चाहिँ एकदमै लोकसेवाको विषयमा उठ्ने चाहिँ क्वेसन्सहरू हुन्। तर यो क्वेसन्सलाई म चाहिँ त्यस्तो मेजर र चुनौतीपूर्ण प्रश्न म ठान्दिनँ। सबैभन्दा पहिला त लोकसेवा पास गर्नको लागि सबैभन्दा पहिला कन्टेन्ट बुझ्नुपर्छ, विषयवस्तु बुझ्नुपर्छ। तपाईले विषयवस्तु बुझिसके पछाडि तपाईमा त्यो विषयवस्तुलाई तपाईले नेपालको सन्दर्भमा र अन्तर्राष्ट्रिय सन्दर्भमा अन्तर्राष्ट्रिय सवाल इस्युजहरुमा लिङ्क गरेर आफू तयारी भएर बस्नुपर्छ। त्यस पछाडिबाट तपाईले समय व्यवस्थापनको लागि तपाईले प्रश्न जस्तो चाहिँ जुन चाहिँ तपाई जुन ठाउँमा लोकसेवा तयारी गर्दै हुनुहुन्छ, जुन जेको तपाई परीक्षा दिँदै हुनुहुन्छ त्यसको समय टाइम फ्रेम कति हो र त्यसमा कस्ता कस्ता कति नम्बर अङ्कभारका क्वेशन्सहरू आउँछन्, त्यो क्वेशन्सलाई तपाईले चाहिँ अङ्कभारलाई टाइमले डिभाइड गरेर टोटल टाइमले डिभाइड गरेर मेरो चाहिँ के हुन्छ भने मैले यहाँले त्यो कुरा उठाइरहँदा म चाहिँ के गर्थेँ भने म चाहिँ के लेख्छु जस्तो सिलेबस सरसर्ती हेरेर त्यो सिलेबसमा यो सिलेबसबाट यो टाइटलबाट कुनै पनि क्वेशन्स आयो भने म यहाँबाट सुरु गर्छु भन्ने म अलरेडी म सेट गरेर जान्थेँ। अनि मैले कहिले पनि मैले सुरुदेखि अन्तिमसम्म प्रश्न पढिनँ, मैले सिधै जाने, मैले प्रश्न नम्बर 1 को उत्तर भनेर सुरु गर्छु, प्रश्न नम्बर 2 मा के छ मलाई थाहा छैन। मैले चाहिँ त्यसरी, किनकि मैले अलरेडी जेको म एक्जाम दिन जान्छु त्यो टाइम फ्रेमलाई चाहिँ मैले ठक्क डिभाइड गरेर जान्छु, यति अङ्कभारको यस्तो यस्तो क्वेशन्स आउँछ भनेर अलरेडी सिलेबसमा चाहिँ दिएकै हुन्छ, त्यही अनुसार म प्रिपेयर गरेर जान्छु र मैले त्यो पुरा प्रश्न पढ्दाखेरि पनि समय सिद्धिन्छ, समय खेर जान्छ। त्यही भएर मैले चाहिँ प्रश्न पनि म पुरै पढ्दिनँ। र अर्को कुरा के छ भने लोकसेवामा अहिले चाहिँ हुन त अब योभन्दा अगाडि धेरै अगाडिको कुरा त मलाई त्यति ज्ञान नहोला, तर पछिल्लो समयमा विषयवस्तु कन्टेन्ट कति बुझेको छ उम्मेदवारले र उसँग सृजनशीलता कति छ, उसँग व्यावहारिक ज्ञान कति छ, भोलि सङ्गठनमा भोलि सेवामा प्रवेश गरिसके पछाडि उसले चुनौतीहरूलाई कसरी फेस गर्न सक्छ त्यो चाहिँ खुबी पनि हेरिन्छ। किनकि कन्टेन्ट लाई बुझिसके पछाडि त्यो ज्ञानलाई उसले व्यवहारमा कसरी उतार्न सक्छ र त्यो ज्ञान त्यो चाहिँ कन्टेन्टको त्यो ज्ञानको सम्बन्धमा नेपालमा त्यसको के छ अवस्था र अन्तर्राष्ट्रिय चाहिँ यसका प्र्याक्टिसहरू के छन् भन्ने कुरा लोकसेवामा जोडेर हेरिन्छ। अब यहाँले उठाउनु भयो जस्तो अब के गर्नुभयो, यहाँले चाहिँ के खानुभयो चाहिँ पास गर्नलाई भन्ने कुरा गर्नुभयो, यसमा के पनि खानु पर्दैन, सामान्य चाहिँ नेपालको राष्ट्रिय चाहिँ खाना खाए, दाल भात खाए हुन्छ हैन, चाहिँ गुन्द्रुक र ढिँडो खाए हुन्छ, यसमा के पनि खानु पर्दैन। त्यसमा चाहिँ अतिरिक्त चाहिँ भोजनको चाहिँ त्यो खाने भने चाहिँ त्यो खाना मात्रै भएन कि त्यो कन्टेन्ट पनि के खाने भन्न खोजेको होला। एक्ज्याक्टली हैन, मैले यहाँको चाहिँ प्रश्नलाई मैले मर्मलाई मैले बुझेँ। वास्तवमा यो खाने कन्टेन्ट चाहिँ के खाने भन्ने कुरा म आज एउटा खुलासा गरिदिन्छु। जुन तपाईले जेको परीक्षा दिनुहुन्छ, जुन जेको तयारी गर्नुहुन्छ, त्यो तयारी गर्ने क्रममा तपाईले सिलेबस प्रिन्ट गर्नुहोस्। सबैभन्दा पहिला तपाईले जुन संस्थामा जुन ठाउँमा तपाईले एप्लिकेसन दिनुहुन्छ, दरखास्त दिनुहुन्छ, त्यसको तपाईले सिलेबस प्रिन्ट गर्नुहोस्। सिलेबस तपाईको हातमा परिसके पछाडि त्यहाँबाट तपाईले कतिवटा क्वेशन्स आउँछ, कति समय हो, त्यसपछि कति अङ्कभारका क्वेशन्स आउँछन् भन्ने कुरा सबै सिलेबसमा स्पष्ट लेखिएको हुन्छ। अब तपाईले त्यो कन्टेन्टमा त्यो सिलेबसमा त्यो पाठ्यक्रमको तपाईले साइडमा जे तपाईको पाठ्य सिलेबस छ, शीर्षकहरू जे छ त्यसमा उतापट्टि भनेको के हो 2 लाइन तपाईले त्यही टिप्नुहोस्। भनेको के हो तपाईले 2 लाइन त्यसको मिनिङ परिचय अर्थ, त्यसको मिनिङ परिचय अथवा अर्थ चाहिँ भनेको के हो त। जस्तो सुशासन भनौँ भने सुशासन भनेको के हो, कानुनी राज्य भनौँ, कानुनी राज्य भनेको के हो,
समावेशी लोकतन्त्र भनौँ। समावेशी लोकतन्त्र भनेको के हो? सार्वजनिक संस्थान भनौँ। सार्वजनिक संस्थान भनेको के हो हैन? भनेको के हो भन्ने कुरा चाहिँ तपाईले ठ्याक्क टिप्नुपर्छ त्यही पाठ्यक्रमको साइडमा। अनि तपाईले जति पटक तपाईले अध्ययन गर्दाखेरि त्यही पाठ्यक्रमलाई फलो गरेर तपाईले अध्ययन गर्ने बानीको विकास गर्नुपर्छ। हचुवाको भरमा तपाईले एउटा चाहिँ विषयवस्तुलाई चाहिँ अध्ययन गर्ने अर्को विषयवस्तुलाई चाहिँ तपाईले अलिकति भनौँ न त्यति वास्ता नगर्ने गर्नुभयो भने तपाईलाई त्यहाँनिर धोका हुन सक्छ। किनकि लोकसेवाले त्यो पाठ्यक्रम पुरै पाठ्यक्रम सिलेबसबाट जहाँबाट पनि क्वेसन्स निकाल्न सक्छ र सबै प्रश्नहरूमा अङ्कभार हुन्छ। जानेको प्रश्नको धेरै जवाफ लेख्दा चाहिँ बढी नम्बर आउने, नजानेको कम लेख्दा चाहिँ अब नम्बर नआउने भन्ने कुरा हुँदैन। के हुन्छ भने जानेको कुरा धेरै लेखेर पनि 5 अङ्कको प्रश्न छ भने त्यसमा चाहिँ करिब 60% लोकसेवामा नम्बर दिने गरिन्छ भनिन्छ। त्योभन्दा माथि नम्बर दिँदाखेरि स्पष्टीकरण खुलाउनुपर्छ अरे भन्ने मैले पनि सुनेको छु हैन। त्यो भन्दाखेरि हजुरको के छ भने तपाईले लेखिरहँदाखेरि धेरै जानेको क्वेसन्सलाई राम्रो गर्नुभयो अनि नजानेको क्वेसन चाहिँ त्यत्तिकै छोड्नुभयो भने तपाईँ डेन्जर जोनमा जानुभयो। लोकसेवा पास गर्न औसत ज्ञान हुनुपर्छ। समग्रमा औसत ज्ञान, सबै विषयवस्तुलाई तपाईले उत्तिकै प्रेम गर्नुपर्छ। सबै विषयवस्तुमाथि तपाईँ उत्तिकै जानकार हुनुपर्छ। र मैले अघि पनि भने मैले के लेख्छु यहाँबाट यो शीर्षकबाट जस्तो नेपालको सार्वजनिक प्रशासन होला, त्यस पछाडिबाट चाहिँ कर्मचारी प्रशासन होला हैन, त्यस पछाडिबाट सार्वजनिक संस्थान व्यवस्थापन होला हैन, त्यस पछाडि सुशासन होला, अहिले चाहिँ केन्द्रीय सरकार स्थानीय सरकार होला हैन, वातावरण व्यवस्थापनका कुराहरू होलान् हैन, जहाँबाट सार्वजनिक सेवा प्रवाह सर्भिस डेलिभरीको कुरा होला, जहाँबाट जे आए पनि यो शीर्षकबाट यो सिलेबसबाट जुन क्वेसन आए पनि म यहाँबाट सुरु गर्छु भनेर तपाईँ अलरेडी माइन्ड सेट भएर जानुपर्छ। ताकि तपाईँलाई त्यहाँ गएर फेरि अब के लेख्ने कसो लेख्ने भनेर तपाईँलाई चाहिँ दुविधा नहोस्। एक दोस्रो कुरो तपाईँले भनेको के हो अलरेडी कन्टेन्ट बुझेर त्यो भनेको के हो चाहिँ तपाईँले कण्ठ गर्नुभएको छ, याद गर्नुभएको छ, स्तरीय परिभाषा बनाउनु भएको छ भने तपाईँलाई सुरु गर्न गाह्रै भएन र सबै प्रश्नहरूको तपाईँले स्तरीय उठान गर्न सक्नुभयो। किनकि तपाईँलाई भनेको के हो, तपाईँलाई चाहिँ यसको परिचय अर्थ के हो भन्ने कुरा त तपाईँले अलरेडी नै बनाइसक्नु भएको छ, पाठ्यक्रमकै साइडमा टिपिसक्नु भएको छ। त्यो डेली तपाईँले पढ्दै जानुहुन्छ। पाठ्यक्रम मैले कुन कुन पढेँ कुन कुन पढ्न बाँकी छ भने हेर्दै जानुहुन्छ। साइडमा तपाईँको त्यसको अर्थ लेखेको हुन्छ, त्यो पनि तपाईँको रिभिजन हुँदै जान्छ। यो एउटा तरिका हो। अर्को कुरा लोकसेवामा सफल हुनको लागि समय व्यवस्थापन ज्यादै महत्त्वपूर्ण कुरा हो। तपाईले 10वटा जस्तो नर्मली 10 अङ्कका 10वटा प्रश्न आए भने तपाईले कति समय प्रत्येक प्रश्नको चाहिँ समान अङ्कभार हुन्छ हैन। 10 × 10 100 हैन। नर्मली 3 घण्टा समय दिइन्छ लोकसेवाको उसमा। अब त्यो 3 घण्टामा तपाईले चाहिँ कुन सबै प्रश्नलाई समान समय छुट्याएर समान हिसाबले तपाईले त्यसको जवाफ सन्तुलित जवाफ फर्काउनु भयो, सन्तुलित जवाफ तपाईले उतार्न सक्नुभयो भने तपाईँ सबको सफलता अत्यन्तै चुलिएर जान्छ। तपाईँ सफलताको नजिक भएर जानुहुन्छ। तर तपाईले एउटा क्वेसन्स मिस गर्नुभयो, इनकेस 2टा क्वेसन्स तपाईँले भ्याउनु भएन भने त त्यसमा त तपाईँ लगभग, किनकि तपाईँले नभ्याएर के गर्ने अर्को साथीले भ्याउनुहुन्छ नि हैन। त्यो कारणले गर्दाखेरि पनि तपाईले समय व्यवस्थापनमा अत्यन्तै चलाख हुनुपर्छ। सबै प्रश्नहरू हल गर्नुपर्छ। लोकसेवामा सफलता प्राप्त गर्न सबैको औसत ज्ञान हुनुपर्छ। मैले एउटा प्रश्न चाहिँ जानिनँ, यो चाहिँ नपढेको आएछ भनेर तपाईँलाई माफ हुँदैन, तपाईँलाई छुट हुँदैन। किनकि लोकसेवा भनेकै योग्यता चाहिँ के अरे चाहिँ यो योग्यता प्रणालीमा विश्वास राख्ने चाहिँ लोकसेवाको मर्म धर्म कर्म त्यो हो। त्यही भएर चाहिँ तपाईले एकजनाले त्यो नबुझेर प्रश्न नजानेर चाहिँ लोकसेवाले तपाईँ बाहिरको उसलाई त त्यो सङ्गठनले चाहिँ तलब भत्ता क्षतिपूर्ति दिनु पर्दैन। जसले जान्दछ सबैभन्दा उत्कृष्टलाई चाहिँ सेवा प्रवेश गराउने हो। त्यही भएर जान्नेले हैन, त्यस पछाडिबाट समय व्यवस्थापन गर्न सक्नेले, त्यस पछाडिबाट सबैको औसत नलेज हुने साथीहरू सफल हुनुहुन्छ। त्यही भएर लोकसेवामा सफल हुनको लागि सबैभन्दा पहिला कन्टेन्ट भनेको के हो एकदमै बुझ्नु पर्यो। सिलेबस वाइज तपाईले अध्ययन गर्ने बानीको विकास गर्नु पर्यो। त्यतिकै हावादारीमा जहाँ पाए त्यहीँबाट मलाई जानेको चाहिँ कुनै कुरा इन्ट्रेस्ट लागेको चाहिँ पढेको गर्ने, अरू चाहिँ छोड्ने, त्यो गर्न भएन। सबैलाई औसत नलेज तपाईमा चाहिँ भनौँ न ग्रहण गर्नु पर्यो। अनि समय व्यवस्थापनमा अत्यन्तै ध्यान दिनु पर्यो र आफ्नो खुबी देखाउने। कतिपय प्रश्नहरू कस्तो पनि आउँछन् भने अहिले धेरै जस्तो प्रश्नहरू भनौँ न सुझाव दिनुहोस् हैन, समस्या समाधानका उपायहरू औँल्याउनुहोस्
हैन चाहिँ तर्क प्रस्तुत गर्नुहोस्, धारणा व्यक्त गर्नुहोस् भन्ने क्वेसन आउँछ हैन। यस्तो अवस्थामा तपाईँले के गर्नु पर्यो भने तपाईँले तर्क प्रस्तुत गर्दा तपाईँको धारणा तपाईँले सुझाव दिइरहँदाखेरि तपाईँमा भएको चाहिँ विषयवस्तुको ज्ञानको अतिरिक्त तपाईँलेमा भएको अन्तर्निहित अरू क्षमता के छ त भन्ने कुरा पनि तपाईँले त्यहाँ तर्कमा समावेश गर्न पाउनुहुन्छ, तपाईँको धारणामा समावेश गर्न पाउनुहुन्छ हैन। अहिले हामी मुलुक सङ्घीय चाहिँ शासन प्रणालीको अभ्यासमा छौँ। सङ्घ, प्रदेश र स्थानीय तहका चाहिँ सरकारहरू निर्माण भइसकेका छन्। यो अवस्था, यो परिवेशलाई पनि एकपटक चाहिँ जोड्नै भयो कि त्यो प्रश्नमा हैन। यो प्र्याक्टिसमा हामी पुगेका छौँ र यो प्र्याक्टिसको कारणले गर्दाखेरि भनौँ न सङ्घीयता भनेको यो हो, यसको चाहिँ लाभ हामीले यसरी लिन सक्छौँ भनेर एउटा बुलेट एउटा पोइन्टमा त्यहाँ कनेक्ट गर्ने हो कि हो। अनि त्यस पछाडिबाट विभिन्न समसामयिक इस्युजहरू हुन्छन्, राष्ट्रिय इस्युज, अन्तर्राष्ट्रिय इस्युजहरू हुन्छन् हैन, चुनौतीहरू हुन्छन्। ती चुनौतीहरूलाई पनि यसो एउटा दुईवटा बुलेट चाहिँ पछिल्लो यो परिवेशमा चाहिँ यो कुरा चाहिँ चुनौतीपूर्ण छ अथवा यो कुरालाई यसरी चाहिँ एड्रेस गर्न आवश्यक छ भनेर जोड्ने हो कि। यसरी चाहिँ सफलताको लागि भनेको आफ्नो खुबी पनि देखाउनुपर्छ, विषयवस्तु त नजानिकन सुखै छैन। अनि यो जिकेको कुराहरू त घोकेर पनि सकिन्छ, मेटेरियल पनि धेरै हुन्छ हैन। अब धेरै ठाउँबाट कलेक्सन पनि गर्न सकिने भयो। लेखनको लागि चाहिँ बिल्कुल आफ्नो सृजनशीलताको आवश्यकता पर्ने भयो। यो लेखन शैली अथवा यो लेखनमा सृजनशीलतालाई चाहिँ कसरी ल्याउन सकिन्छ, त्यो कसरी प्र्याक्टिस गर्नु? बिल्कुल सकिन्छ। यसमा के गर्ने भने तपाईँले पढ्नको लागि तपाईँलाई सधैँ जाँगर आइरहनुपर्छ। लोकसेवामा तपाईँले अघि एउटा जोड्नुभयो 17 ठाउँ तपाईँ कसरी सफल हुनुभयो भनेर, त्यो प्रसङ्गलाई म फेरि पनि भन्छु। लोकसेवा अध्ययन जसले गर्छ, जस्तो म धेरै ठाउँ संस्थाहरूमा म यसो चाहिँ अध्यापन पनि गराउँछु र म ओरिएन्टेसनमा पनि जान्छु। म पहिलो ओरिएन्टेसन क्लासमै भन्छु, यदि तपाईँहरूलाई चाहिँ लोकसेवा पढ्न जाँगर छ, लोकसेवा भनेको यो हो, तपाईँ यसमा समय दिन सक्नुहुन्छ र तपाईँमा यो सङ्कल्प तपाईँमा गर्न सक्नुहुन्छ भने तपाईँलाई आजैदेखि स्वागत छ। होइन भने तपाईँले फेरि लोकसेवातिर लागेर मेरो समय बर्बाद भयो, यत्रो वर्ष चाहिँ लोकसेवातिर अल्झिने भएँ, बरु अर्को प्लान बीतिर गएको भए बरु मेरो चाहिँ केही प्रगति भइसक्थ्यो भन्ने एउटा चाहिँ पछुतो हुनसक्छ। त्यही भएर तपाईँले साधना गर्नुहोस्, लोकसेवा म पढ्छु भनेर चाहिँ एउटा भनौँ न अठोट गर्नुहोस्, सङ्कल्प गर्नुहोस्, तपाईँ सफल हुनुहुन्छ भनेर मैले चाहिँ त्यहाँ पनि भन्ने गरेको छु। यो बिचमा म एउटा सानो प्रसङ्ग जोड्न चाहन्छु। यो मैले ब्याचलरमा पढ्दाखेरि एउटा चाहिँ पढेको थिएँ, एउटा इमेली डिकेन्सन भन्ने एउटा कवियत्री थिइन् हैन। उनले चाहिँ बिकज आई कुड नट स्टप हर डेथ, किनकि मैले मृत्यु रोक्न सकिनँ भन्ने एउटा कविता लेखिन्। त्यसमा के भनिन् भने ऊ चाहिँ 18-20 वर्ष कति उमेरकी हुँदाखेरि कसैलाई उनले मन पराउँथिन्, म उसँग विवाह गर्छु भनेर चाहिँ उनले प्रस्ताव राखिन् घरमा। घरबाट त्यो प्रस्ताव अस्वीकृत भयो। अस्वीकृत भइसके पछाडि उनमा यस्तो एउटा निराशा छायो, यस्तो फ्रस्ट्रेसन आयो उनमा। उनले चाहिँ त्यो घरको एउटा उनी जुन कोठामा बस्थिन् त्यो कोठा बाहिरै ननिस्किने प्रण गरिन्। उनी 56 वर्षको उमेरमा मरिन्। त्यो बिचमा धेरै चाहिँ सयौँ कविताहरू लेखिन्। हालसम्म 7वटा कविता पब्लिस्ड भएको छ भन्ने मैले सुनेको छु। ती 7वटा पब्लिस्ड भएका प्रकाशित भएका कविताहरूमध्ये बिकज आई कुड नट स्टप हर डेथ एउटा हो, किनकि मैले मृत्यु रोक्न सकिनँ। उनी के भन्छन् भने आई वान्ट टु म्यारी विथ डेथ, म मृत्युसँग बिहे गर्न चाहन्छु हैन। यो बाटामा हिँड्ने मान्छेहरू सबै मृत्यु हुन्, त्यो स्कुलमा खेल्ने केटाकेटीहरू सबै मृत्यु हुन्, यो गुड्ने गाडीहरू सबै मृत्यु हुन् हैन, त्यहाँबाट पार्कमा बसेका चाहिँ ती मान्छेहरू ती सबै मृत्यु हुन्। उनी सबै कुरालाई मृत्यु देख्छिन्। बिकज आई वान्ट टु म्यारी विथ डेथ, म मृत्युसँग बिहे गर्न चाहन्छु भन्छन्। म साथीहरूलाई पनि त्यही नै भन्न चाहन्छु, लोकसेवा तयारी गर्ने साथीहरूलाई जो चाहिँ अब चाहिँ 20-25 वर्ष 30 वर्ष चाहिँ अलरेडी चाहिँ अध्ययन गरिसक्नु भएको छ हैन। अब यत्रो वर्ष अध्ययन गर्नुभयो, अब 6 महिना 1 वर्ष 1.5 वर्ष 2 वर्ष उहाँले मजाले लोकसेवा अध्ययन गर्दाखेरि उहाँको करियर सेटल हुन्छ, उहाँको चाहिँ भनौँ न उहाँले चाहिँ एक खालको स्थायित्व पाउनुहुन्छ भने किन त्यति नगर्ने त? उहाँले त शिशुदेखि पढेर आउनुभयो, यत्रो वर्ष पढ्नुभयो हैन। अब चाहिँ 6 महिना 1 वर्ष मजाले पढ्दाखेरि लोकसेवामा सफल हुन सकिन्छ, आफ्नो करियर सेटल भएर एउटा स्थायित्व प्राप्त हुन्छ भने उहाँलाई म त्यो चाहिँ जसरी इमेली डिकेन्सनले आई वान्ट टु म्यारी विथ डेथ भनिन्, त्यसै उनले मृत्युभन्दा उनले केही देखिनन्। केही समयको लागि तपाईँहरू पनि लोकसेवाभन्दा अरू केही नदेख्नुहोस् भन्छु म त। किनभने लोकसेवामा असफल हुन्छ, लोकसेवामा चाहिँ सफलता प्राप्त गर्न गाह्रो छ भन्ने कुरा चाहिँ मलाई त्यो मिथ्या कुरा लाग्न थालेको छ।
त्यो चाहिँ मलाई एकदमै त्यो चाहिँ अब झुटा कुरा लाग्न थालेको छ। किनभने लोकसेवामा असफल हुन, लोकसेवामा पास गर्न सकिँदैन भन्ने कुरा त्यो चाहिँ सङ्कल्प भएन, साधना भएन र अध्ययनलाई जिस्काइयो भने मात्रै हो। लेखनमा सृजनशीलता हो, ओके। अनि लेखनको सृजनशीलता यहाँले जुन कुरा उठाउनु भएको थियो, लेखनमा के सबैभन्दा पहिला के हुनुपर्छ भने कन्टेन्ट त बुझ्नै पर्यो, प्रश्नले सोधेको विषयवस्तु त बुझ्नै पर्यो। अब त्यसमा सृजनशीलता कसरी विकास गरिन्छ भने तपाईले एउटा बुकको पछाडि नलाग्नुहोस्, एउटा बुकको पछाडि मात्रै नलाग्नुहोस्, धेरैवटा बुकहरू लिनुहोस्। त्यस पछाडिबाट तपाईले अर्को के गर्नुहोस् भनेदेखि समसामयिक न्युजहरूमा अपडेट हुनुहोस्। अनि के गर्नुहोस् भने तपाईले बुकको त्यसको अर्थ धेरैवटा बुकहरूमध्ये उत्कृष्ट परिभाषाहरू कलेक्सन गर्नुहोस्, उत्कृष्ट त्यसको अर्थहरू चाहिँ त्यसको चाहिँ परिचयहरू कलेक्सन गर्नुहोस्। अनि त्यो धेरैवटा बुकबाट आफूले बनाउनुहोस् एउटा चाहिँ आफ्नो छुट्टै परिभाषा। किनकि तपाईले लेखेको परिभाषा भोलि त अर्को तपाईको कम्पिटिटरले पनि त्यही लेखेको हुनसक्छ, अर्कोले पनि त्यही लेखेको हुनसक्छ। त्यो बुक त तपाईँले मात्रै खरिद गर्न पाउने होइन, सबैको चाहिँ पहुँचमा हुन्छ। त्यही भएर ती धेरैवटा 2-4 बुकहरू ल्याएर तपाईले मजाले अध्ययन गर्नुहोस् अनि त्योबाट आफ्नो परिभाषा बनाउनुहोस्। त्यसका कुनैबाट एउटा शब्द मात्रै तान्नु पर्ला, कुनैबाट एउटा वाक्य तान्नु पर्ला हैन, कुनैबाट एउटा प्याराग्राफै तान्नु पर्ला, तर बीचबीचमा आफ्नो पनि केही मिसाउनु पर्ला। हो, ठ्याक्क तपाईले त्यो गर्नुहोस्। त्यो गरिसके पछाडि अर्को के गर्नुहोस् भनेदेखि लेखनमा चाहिँ सृजनशीलता कसरी भित्राउन सकिन्छ भन्ने कुरा भनेदेखि अर्को समसामयिक न्युजका कुराहरूलाई पनि तपाईले क्यारी गर्नुहोस्। अनि सरकारले वार्षिक रूपमा चाहिँ सरकारको नीति तथा कार्यक्रम ल्याउँछ, वार्षिक रूपमा बजेट वक्तव्य ल्याउँछ हैन। त्यसपछि एउटा आर्थिक सर्वेक्षण अर्थ मन्त्रालयले चाहिँ प्रकाशन गर्छ हैन, विभिन्न डेटा तथ्याङ्कहरू त्यहाँ पाइन्छ हैन। त्यस पछाडिबाट चाहिँ सार्वजनिक संस्थान वार्षिक समीक्षा स्थिति भन्ने चाहिँ अर्थ मन्त्रालयले अर्को येल्लो बुक प्रकाशन गर्छ। त्यसमा पनि विभिन्न डाटाहरू र यथार्थ अहिलेको झलक चाहिँ पाइन्छ हैन। त्यही भएर आवाधिक योजना अहिले जस्तो 15औं योजना आइसक्यो। योजनामा पनि शीर्षकगत चाहिँ प्रत्येक जस्तो चाहिँ भनौँ न आपूर्तिमा अब के गर्छ, सुशासनमा के गर्छ, गरिबीमा के गर्छ, सहरीकरणमा के गर्छ, वातावरणमा के गर्छ राज्यले, अबका आवधिक योजनामा उसको के छ कदम, अनि रणनीतिहरू के छन्, लक्ष्य के छ, दीर्घकालीन सोच के छ, त्यो कुरा खुलाएको हुन्छ। त्यो कुराबाट एउटा तान्नुहोस्। त्यहाँ त एकदमै स्तरीय परिभाषाहरू, एकदमै स्तरीय वर्डहरू, शब्दहरू, एकदमै राम्रो मिठो चाहिँ वाक्य गठन हुन्छ। त्यसलाई एक ठाउँ ल्याएर त्यहाँ तान्नुहोस्। अनि त्यस पछाडिबाट संविधान त सबैभन्दा ठुलो कुरा भइहाल्यो। अनि तपाईँले जुन विषयवस्तु अध्ययन गर्नुहुन्छ त्यो अध्ययन गरिसकेको लागि सुशासन भन्ने तपाईँ अध्ययन गर्दै हुनुहुन्छ भने संविधानमा सुशासन भन्ने शब्द कहाँ छ त? संविधानको प्रस्तावनामा छ कि, संविधान राज्यका उद्देश्यहरूमा छ कि, राज्यका नीतिहरूमा छ कि, कहाँ छ सुशासन? हो, मानवाधिकारको कुरा आयो भने कहाँ छ मानवाधिकार? हो, त्यो कुरा तपाईँले टिपोट गर्नुहोस्। अनि तपाईँ आफ्नो चाहिँ अब लेख्ने, मैले अघि भने मैले यहाँ यो शीर्षकबाट, यो सिलेबस पाठ्यक्रमबाट जे क्वेसन आए पनि म त्यहाँ गएर यो लेख्छु भनेर मलाई अलरेडी म सेट भएर जान्छु भनेको थिएँ। हो, अब यो तपाईँले सृजनशील एउटा चाहिँ आफ्नो लेखाइको फर्मेट तपाईँले यहाँ सेट गर्नुहोस् अनि गएर तपाईँले लेख्नुहोस्। त्यसमा चाहिँ मैले भने कुनै एउटा चाहिँ राइटरको एउटा चाहिँ प्याराग्राफ चाहिँ घोकेर त्यसलाई कन्टिन्यू गरेर अनि अर्कोले पनि त्यही लेख्ने, अर्कोले पनि त्यही बुलेट लेख्ने, अर्कोको पनि त्यही मुद्दा हुने, तपाईँले कसरी नम्बरले सृजनशीलता चाहिँ देखाउन सक्नुहुन्छ? कसरी तपाईँले चाहिँ त्यहाँ चाहिँ अरूभन्दा बढी नम्बर पाउनुहुन्छ हैन? त्यस पछाडिबाट अनि अर्को कुरा लोकसेवामा के छ भने जुन मैले सृजनशीलताको यो कुराहरू जोडेँ, सबै कुरालाई कलेक्सन गरेर आफ्नो छुट्टै बनाउने हो। कसैको शब्द सापट्टि लिने हो, कसैको वाक्य सापट्टि लिने हो, तर त्यसैमा हुबहु गऱ्यो भने अरू साथीहरूले पनि त्यो त पढिहाल्नुहुन्छ नि। तपाईँले 1 नम्बर 0.5ले कसरी लिड गर्ने प्रत्येक प्रश्नमा? आफैले नोट बनाउन जरुरी लेखनको लागि। एक्ज्याक्टली। म त भन्छु मैले यत्रो 17 ठाउँ नाम निकाल्दाखेरि मैले त यो चाहिँ फोटोकपी पेपर मैले किनेर ल्याउँथेँ। किनेर ल्याएर म नलेखिकन चाहिँ मैले अध्ययन गर्न कहिले सकिनँ। मैले जस्तो चाहिँ जे विषय पढ्छु हैन, वातावरण पढ्छु भने मैले वातावरण सम्बन्धमा के छ, वातावरण भनेको के हो, वातावरणको अर्थ परिभाषा के हो, त्यस पछाडि एउटा वातावरण संरक्षणका लागि नेपालमा चाहिँ नेपालले विश्वव्यापी रूपमा के प्रयास गरेको छ, नेपालमै चाहिँ नेपालले आन्तरिक रूपमा के प्रयास गरेको छ, अनि यसका चाहिँ वातावरणसँग सम्बन्धित के चाहिँ नीति, संस्थागत नीतिगत र कार्यक्रमिक यसका चाहिँ व्यवस्थाहरू छन् हैन। त्यस पछाडिबाट चाहिँ वातावरण चाहिँ प्रदूषण के कुन प्रदूषण हुन्छ, वातावरण प्रदूषण भयो भने चाहिँ के असर हुन्छ, अब यसलाई राम्रो गर्नलाई के गर्नुपर्छ हैन। विश्वव्यापी रूपमा चाहिँ वातावरण संरक्षणका लागि के प्र्याक्टिसहरू भएका छन्, नेपाल चाहिँ त्यसको के पक्षमा उसले सन्धिसँग पक्ष राष्ट्र भएको छ कि, सन्धि अभिसन्धिहरूमा
कार्यक्रममा ऊ पनि हस्ताक्षर गरेको छ कि अहिले चाहिँ जस्तो दिगो विकासको चाहिँ जुन 17वटा लक्ष्य छन् त्यसले वातावरणलाई कसरी चाहिँ वातावरण सम्बन्धमा के बोलेको छ हो यसरी लिङ्क गरेर सबै कुराहरू चाहिँ एउटा तयारी भएर सबै कुराहरूलाई तपाईँले चाहिँ एक ठाउँ एउटा बास्केटमा हालेर त्यसलाई प्रशोधन गरेर तपाईँको चाहिँ यो जुन हामीले माथि छतमा राखेर लेयर लेयर गरेर हामी यो पानी छान्छौँ नि अनि पिउन योग्य बनाउँछौँ तपाईँले पनि पहिला सबै मेटेरियलहरू चाहिँ भेला पार्ने त्यस पछाडिबाट तपाईँले एउटा पहिलो एक चरणमा एउटा चाहिँ रफ बनाउने त्यहाँबाट दोस्रो बनाउने तेस्रो बनाउने तपाईँले एक्जामको केही समय अगाडि चाहिँ अब साफी लेखन फाइनल मैले लेख्ने यो हो र ओभरअल मलाई सबै कुराको ज्ञान छ। मलाई त के लाग्थ्यो भने म त खुसीका साथ भन्छु मैले 13वटा ठाउँमा त मैले चाहिँ एक-एकवटा कोटामा नाम निकालेको हो हैन। म के भन्छु भने मलाई त्यो परीक्षा हलमा प्रवेश गर्दै गर्दा एउटै कोटा भए पनि यो कोटामा मै नाम निकाल्छु भन्ने आत्मविश्वास हुन्थ्यो। भनिसके पछाडि त्यति कन्फिडेन्स मलाई त्यति कन्फिडेन्स हुन्थ्यो मैले यहाँबाट यो कोटामा मै नाम निकाल्छु होइन। त्यहाँ पनि हुन्छ नि साथीहरू यसो त्यहाँ चाहिँ के अरे त्यहाँ सिडीमै बसेर यसो नोट हेर्दै एउटा सिट खुला छ मान्छे चाहिँ फेरि फुल प्याक हुन्छ एउटै सेन्टरमा मात्रै त्यस्तो कति सेन्टरमा हुन्थ्यो होइन। अनि त्यसमा पनि मैले के लाग्थ्यो भने जे भए पनि यसमा नाम हेरेर निस्किने हो भन्ने मलाई त्यो सुरुमै मलाई आत्मविश्वास हुन्थ्यो र मैले चाहिँ त्यही आत्मविश्वासका साथ म चाहिँ लेख्न सुरु गर्थेँ। यदि तपाईँमा आत्मविश्वास भएन भने तपाईँले जानेको कुरालाई पनि बिगार्नुहुन्छ र तपाईँले त्यो चाहिँ विषयवस्तुको उठान शब्द छनौट वाक्य गठन सिलसिला त्यसको प्रस्तुति त्यसको समापन निष्कर्ष तपाईँमा भएको सृजनशीलता खुबी केही पनि पस्किन सक्नुहुन्न हैन। त्यो चाहिँ एकदमै चाहिँ लथालिङ्ग हुन्छ त्यसको चाहिँ भनौँ न त्यसको चाहिँ तपाईँको सिलसिला त्यसको चाहिँ ब्यालेन्स सन्तुलन नमिलेर जवाफ लङ्गडो हुन्छ। जवाफ लङ्गडो भयो जवाफ चाहिँ एकदमै पर्फेक्ट भएन भने तपाईँले चाहिँ राम्रो नम्बर पाउनुहुन्न। राम्रो नम्बर जसले पाउँछ ऊ सफल हुने लोकसेवा। मैले भनिहालेँ लोकसेवा भनेको योग्यता प्रणालीलाई चाहिँ बचाउने योग्यता प्रणालीको कदर गर्ने र योग्यता प्रणालीको मर्म धर्म र कर्मलाई मा विश्वास गर्ने चाहिँ संस्था हो र लोकसेवाले चाहिँ सबैभन्दा चाहिँ उत्कृष्ट चाहिँ उम्मेदवारहरूलाई सिफारिस गर्छ। सबैभन्दा उत्कृष्ट हुनको लागि तपाईँले पनि त्यही बुक घोक्ने मैले पनि त्यही बुक घोक्ने मैले पनि त्यही बुँदा रट्ने तपाईँले पनि त्यही बुँदा रट्ने मैले पनि त्यही बुँदा रट्ने अरू साथीहरू पनि त्यही रट्ने भएर त चाहिँ अरू त जाँचकीलाई कसरी चाहिँ एक्स्ट्रा फिलिङ्स दिलाउन सक्ने त। मलाई चाहिँ नम्बर दिउँ लाग्ने बनाउनुपर्छ भनेपछि आफ्नै शैलीको विकास अत्यन्तै जरुरी छ। विषयवस्तु कन्टेन्टमा मर्न भएन। प्रश्नले जे सोधेको छ प्रश्नले जे मागेको छ त्यो बिट र त्यो फ्रेमभन्दा बाहिर जान भएन। तर त्यो त्यसको कन्टेन्ट त्यो प्रश्नको अर्थ त्यो चाहिँ प्रश्नले मागेको चिजलाई उतार्दै तपाईँले आफ्नो मौलिकता र सृजनशीलता पनि देखाउन सक्नुभयो र तथ्य र तथ्याङ्कले कतिपय कुरालाई पुष्टि गर्नुभयो भने त्योभन्दा उत्तम जवाफ मलाई लाग्छ लोकसेवामा चाहिँ हुँदैन। र अर्को कुरा के छ भने लोकसेवामा तपाईँले मलाई चाहिँ के लाग्छ भने एउटा लेखनसिप लेखन कला भनेको एउटा यस्तो चाहिँ एउटा जादु नै हो क्या। के हुन्छ भने तपाईँले जाँचकीलाई नम्बर दिउँ लाग्ने बनाउनु पर्यो क्या। तपाईँको कपी हेरेर नम्बर दिउँ लाग्ने बनाउनु पर्यो होइन। तपाईँको त्यसमा अब त्यहाँ कसैको फोटो छापिएर जाने होइन कसैको त्यहाँ चाहिँ केही भनौँ न एट्याच भएर जाने होइन। त्यसमा तपाईँले त्यो समय फ्रेममा त्यो टाइम अवधिमा त्यो सोधिएका प्रश्नको कसरी तपाईँले चाहिँ समाधान गर्नुभयो त्यही कुरा हेर्ने हो र जाँचकीले पनि त्यही कुराकै मूल्याङ्कन चाहिँ गर्ने हो। त्यो भएर तपाईँले जाँचकीलाई नम्बर दिउँ लाग्ने बनाउनेर लेख्नु पर्यो। त्यो प्र्याक्टिस आफूले एकदमै गर्नु पर्यो। म त भन्छु लेखेर अध्ययन गर्नुहोस् होइन। तपाईँले लेखेको कुरा तपाईँले भोलि कम्पेरिजन तुलना गर्न पनि सक्नुहुन्छ। तपाईँ सुरुको चरणमा तपाईँले सुरुवाती चाहिँ फेजमा अध्ययन गर्दा तपाईँको भाषा शैली कस्तो थियो तपाईँले चाहिँ कस्तो लेख्नुहुन्थ्यो चाहिँ त्यो प्रश्नको जवाफ अहिले पछिल्लो समयमा आएर तपाईँले त्यसमा कति विकास भएको छ भोलि तपाईँले त्यसलाई चाहिँ लेखेर यसो कतै राख्नु भएको छ चाहिँ कतै त्यसमा चाहिँ तपाईँले चाहिँ थन्क्याउनु भएको छ भने निकालेर तपाईँले तुलना गर्न पनि भयो। र अब चाहिँ पछि तपाईँले जति लेख्दै जानुहुन्छ त्यति कुरा तपाईँको ह्यान्ड राइटिङ पनि त्यसले चाहिँ भनौँ न एउटा ब्यालेन्स गर्दै जान्छ। अब लोकसेवामा फेरि तपाईँको चाहिँ त्यो लाइनिङवाला कपी आउँदैन प्लेन सादा पेपर आउँछ। अब त्यो सादा पेपरमा कसैको चाहिँ एकदमै उकालो चढेर जाने कसैको ओह्रालो झरेर जाने हुन्छ होइन। यस्तो अवस्थामा तपाईँले
बेलैमा तपाईँले लोकसेवालाई मैले भने नि लोकसेवालाई जिस्क्याउने हो लोकसेवा चाहिँ एउटा चाहिँ अब उता त्यो साथी पनि पढ्न गयो उता चाहिँ हरि पनि गयो राम पनि गयो गीता पनि गइन् म पनि गइहेरौँ न भनेर त्यो लहड र एउटा चाहिँ बाहनाबाजीको भरमा चाहिँ लोकसेवामा सफल हुन सकिँदैन बरु बेलैमा प्लान बीमा जाँदा उत्तम हुन्छ म अध्ययन गर्छु अब मेरो भनेको मैले अध्ययन गर्नुपर्छ लोकसेवा म लोकसेवामा सफल हुन सक्छु मसँगैको उम्मेदवार पनि माथि मङ्गल ग्रहबाट आएर परीक्षा लेख्ने होइन होइन त होइन अन्तरिक्षबाट आउने होइन चन्द्रमाबाट आउने होइन उसलाई चाहिँ छुट्टै प्रश्न होइन यन्त्र उपकरण उसले फिट गरेर जाने होइन उसले पनि मेहनतै गरेर जाने हो अध्ययन गरेरै जाने हो म पनि अध्ययन गर्छु मेहनत गर्छु र म चाहिँ यो तरिकाले जस्तो चाहिँ लेख्छु र यो तरिकाले मैले चाहिँ अघि बढ्छु भनेर त्यो प्रश्न के अरे परीक्षा चाहिँ हुने मितिभन्दा तपाईँ चाहिँ 1 हप्ता अगाडि नै तपाईँले चाहिँ अब एक छिमल मैले सबै सकेँ र यहाँबाट यो क्वेसन्स आयो भने मैले लेख्छु फाइनल्ली मैले यो कुरा चाहिँ अलिकति म थोरै मलाई ब्यालेन्स नपुगेको जस्तो लाग्यो यसलाई एकचोटि रिभिजन गर्छु भनेर त्यसरी सार्प भएर बस्ने र औसत ज्ञान सबै प्रश्न एउटा क्वेसन छोड्ने बित्तिकै त तपाईँ डेन्जर जोनमा गइहाल्नुहुन्छ त्यही भएर चाहिँ अर्को साथीले छोड्दैन नि त तपाईँले छोडेर के भयो त होइन त्यही भएर सबै क्वेसन्सलाई चाहिँ तपाईँले उत्तिकै प्रेम गर्नुपर्छ उत्तिकै न्याय गर्नुपर्छ सबै क्वेसन्समा चाहिँ अङ्कभार हुन्छ त्यो अङ्कभारको तपाईँले उत्तिकै ख्याल गर्नुपर्छ र मात्रै लोकसेवामा सफल हुन सकिन्छ यसको एकमात्र सफलताको सूत्र भनेको अविराम अध्ययन एकदमै निरन्तर रूपमा अध्ययन गर्ने विषयवस्तुको खोजी गर्ने विषयवस्तुको सङ्कलन गर्ने मैले भने एउटै मात्रै बुकमा भर परेर पनि हुँदैन अर्को बुकहरू छ अहिले त विभिन्न चाहिँ तपाईँको चाहिँ अब वेबसाइटहरूमा होइन तपाईँले चाहिँ अनलाइनबाट धेरै कुराहरू प्राप्त गर्न सक्नुहुन्छ होइन ल कमिसन छ विभिन्न मन्त्रालयहरूका वेबसाइटहरू छन् होइन त्यस पछाडि विभिन्न सम्बन्धित चाहिँ भनौँ न सङ्गठित संस्थाहरूका चाहिँ उहरू छन् वेबसाइटहरू छन् विभिन्न न्युजहरू आर्टिकलहरू आएका हुन्छन् यी सबै कुरालाई तपाईँले गरेर कलेक्सन गरेर अनि तपाईँको आफ्नो भाषामा मैले भने नि कुनै ठाउँबाट शब्द लिने हो कि कुनै ठाउँबाट वाक्य लिने हो कि कुनै ठाउँबाट एउटा सानो अनुच्छेद लिने हो कि लिएर कलेक्सन गरेर आफ्नो पारामा भूमिकामा टक्क सेट गरेर लोकसेवाको भाषा चाहिँ स्तरीय हुनुपर्छ है त्यसमा चाहिँ फेरि म चाहिँ भनौँ न गुणस्तरीय लोकसेवाको भाषा प्रस्तुति भएन भने चाहिँ सफल हुनलाई गाह्रै छ कि भन्नेमा चाहिँ म विश्वस्त छु किनकि लोकसेवामा अलिकति स्तरीय भाषा शैली भएन अनि उपयुक्त स्थानमा उपयुक्त शब्द छनौट उपयुक्त वाक्य गठन भएन भने लोकसेवाको एउटा फर्म्याट छ लोकसेवाको एउटा आफ्नो चाहिँ जुन लेखन एउटा जुन तरिका छ त्यसमा चाहिँ अलिकति चनाखो हुनुपर्छ लोकसेवाले मन पराउने खालका शब्दहरू कस्ता जस्तो चाहिँ योभन्दा अगाडिका चाहिँ भनौँ न अग्रज चाहिँ सरहरूका होइन अग्रज म्याडमहरूका चाहिँ जुन कन्टेन्ट विषय के अरे लेख रचनाहरू हुन्छन् ती पढ्ने होइन कस्ता राम्रा चाहिँ लेखहरू आउँछन् होइन विभिन्न चाहिँ यो के भन्छ पुस्तकहरू स्रोत सामग्रीहरू प्रकाशित भएका छन् तिनीहरू ल्याउने अनि त्यहाँबाट त्यसैलाई हुबहु गऱ्यो भने त अर्को साथीले पनि हुबहु गर्छ सकिँदैन त्यही भएर त्यसबाट पनि तान्ने अर्कोबाट पनि तान्ने अर्कोबाट पनि तान्ने आफ्नो एउटा मिठो चाहिँ ठ्याक्क एउटा परिभाषा बनाउने अनि आफ्नै मिठा बुलेटहरू बनाउने अनि आफ्नै मिठो निष्कर्ष बनाउने अनि त्यसैलाई टपक्क लगेर परीक्षाको दिन त मैले यताको यहाँ सार्ने मात्रै हो परीक्षाको दिन चाहिँ तपाईँले यताको सार्ने हो मैले यो लाइनबाट लेख्छु म यो लेख्छु मैले चाहिँ यहाँबाट आएको प्रश्नलाई यहाँबाट उठान गर्छु यति लेख्छु र मेरो समापन यहाँनिर सिद्ध्याउँछु भनेर अब त्यहाँ गएर घोत्लेर त्यहाँ गएर चाहिँ तपाईँ सोच्न थाल्नुभयो त्यहाँ गएर चाहिँ तपाईँ अल्मलिन थाल्नुभयो भने त तपाईँले सबै प्रश्न गर्न पनि भ्याउनुहुन्न तपाईँको जवाफ पनि चाहिँ एकदम भनौँ न भड्किन्छ क्या त्यही भएर चाहिँ लोकसेवा भनेको विषयवस्तु र सृजनशीलताको एउटा कम्बिनेसन हो कन्टेन्टको र आफ्नो चाहिँ सृजनशीलताको एउटा कम्बिनेसन एउटा संयोजन हो त्यसलाई कलात्मक ढङ्गले प्रस्तुत गरेर नै जहाँ छ किलाई नम्बर दिउँ लाग्ने बनाउनु पर्यो यति चाहिँ भयो भने हुन्छ यहाँसम्म आइदिनु भयो आफ्नो तयारीदेखि अन्तर्वार्तासम्मका सम्पूर्ण अनुभवहरू सुनाइदिनु भयो लोकसेवा ज्ञान टिमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद मलाई पनि मेरा विचारहरू राख्ने होइन समग्र लोकसेवा तयारी गरिराख्नुभएका साथीहरूलाई होइन धेरै टाढा दूरदराजका साथीहरूलाई पनि यो इन्फर्मेसन पुर्याउने यो इन्फर्मेसन चाहिँ उहाँहरूको एक्सेसमा बनाउने पहुँचमा बनाउने जुन यो माध्यम यहाँले चाहिँ जोड दिनुभयो त्यसको लागि तपाईँहरूको समग्र टिमलाई धन्यवाद साथीहरू यहाँलाई
बद्री कार्की सरसँग गरेको कुराकानी कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। साथै हामीले भर्खरै लोकसेवा ज्ञान एप्लिकेसन मार्फत लोकसेवा ज्ञान टिमले भर्चुअल क्लास सुरु गरेका छौँ र यहाँहरू जोइन गर्न चाहनुहुन्छ भने हामीले एपमा सम्पूर्ण इन्फर्मेसन राखेका छौँ, त्यहीँबाट हामीहरूसँग कनेक्ट हुन सक्नुहुनेछ र तपाईँले घरमा बसेर जुनसुकै समयमा पनि लोकसेवा तयारी गरेर बस्न सक्नुहुनेछ। र यहाँहरूले लोकसेवा ज्ञान युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यतिन्जेलसम्म हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्ते।